नमस्कार। दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हिजोदेखि उपभोक्ताले पेट्रोलियम पदार्थको मूल्य बढेको तिर्न बाध्य भयो। केही समय यताको तथ्याङ्क हेर्ने हो भने पेट्रोलियम पदार्थको मूल्य अप्रत्याशित रूपमा बढेको छ। अहिलेको कुरा गर्ने हो भने इतिहासमै सबभन्दा महँगो पेट्रोल हामी किनिरहेका छौँ। डिजेल र मट्टी तेलको अवस्था पनि त्यही छ। यसरी हरेक महिना जस्तो भाउ बढाउँदाखेरि पनि नेपाल आयल निगम अझै आफूहरू घाटामा रहेको बताउँदै आइरहेको छ र यो आफ्नो मर्जीले नभएर अन्तर्राष्ट्रिय सिस्टम अनुसार स्वचालित प्रणालीबाट आएको मूल्य अनुसार समायोजन गरेको भन्ने जवाब आउने गर्दछ। यो प्रकारको सिस्टमको कारणले गर्दा हरेक दिन व्यक्तिहरू, उपभोक्ताहरू र यसका प्रयोगकर्ताहरूले चर्को मूल्य तिर्न बाध्य भइरहेका छन्। के यसको कुनै विकल्प छैन? नेपालमा पेट्रोलियम पदार्थको मूल्य सधैँ बढ्ने मात्रै हो, यसको घट्ने कुनै आधार हुन सक्दैन? आज हामी यो विषयमा कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पेट्रोलियम विषयका विज्ञ। उहाँले पेट्रोलियम पदार्थमा हुने भ्रष्टाचारको विषयमा पिएचडी पनि गर्नुभएको छ। यसर्थ पेट्रोल र आयल निगमसँग जोडेर आएको भ्रष्टाचारको विषय पनि उहाँसँग कुराकानी गर्दा सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। उहाँ हुनुहुन्छ डाक्टर चक्र बहादुर खड्का। स्वागत छ डाक्टर साहब। धन्यवाद निराजनजी। अब अस्ति रातिदेखि पेट्रोलियम पदार्थको भाउ फेरि बढ्यो। हिजो बिहान सूर्योदय भएर मान्छेहरू पेट्रोल पम्पमा जाँदाखेरि भाउ बढिसकेको थियो। यो भाउ विगत केही महिना यताको निरन्तर बढिरहेको भाउमा पर्छ। 129 रुपियाँ पेट्रोलको पुर्यो। अब एकजना पेट्रोलियम पदार्थको विषयमा तपाईँले पढ्नुभएको, बुझ्नुभएको, अध्ययन गर्नुभएको, त्यसमा विज्ञता हासिल गर्नुभएको व्यक्तिको हिसाबले नेपालीले यति महँगोमा पेट्रोलियम पदार्थ किन किन्न परिरहेको छ? अहिले तपाईँको अध्ययनले के देखाइरहेको छ? धन्यवाद यो प्रश्न सोध्नुभएकोमा। यो नेपालमा पेट्रोलियम पदार्थको प्राइस बढ्नुको एउटै कारण हो, यो चाहिँ सरकारले लगाएको ट्याक्स सिस्टम हो। यो चाहिँ करको भार लगभग अहिले चाहिँ 100% कर लगाएको कारणले गर्दाखेरि, जस्तै उदाहरणको निम्ति 65 रुपियाँमा भारतको रक्सोलबाट नेपाल आयल निगमले पेट्रोल खरिद गर्छ। खरिद मूल्य त्यो हो र 100% कर र विभिन्न अन्य डिलरको नाफा, आयल निगमको नाफा र अनेकौँ यसमा चाहिँ के पर्छ भने भन्सार शुल्क, सडक मर्मत, पूर्वाधार, प्रदूषण, मूल्य स्थिरीकरण, भ्याट, होइन, त्यसपछि चाहिँ जलविद्युत आयोजनाको निम्ति चाहिँ कर, त्यसपछि चाहिँ प्राविधिक नोक्सानी भन्छ, फ्युल थ्रुटफुट भन्छ, त्यस्तो अनेकौँ 20औँ शीर्षकमा चाहिँ कर असुल गर्ने कारणले गर्दाखेरि खरिद मूल्यको ठिक डबल मूल्य हुन गएको कारणले पेट्रोलियम पदार्थको मूल्य बढ्न गएको हो। अहिले भनेपछि खास 1 लिटर पेट्रोलको मूल्य आयल निगमले किन्दाखेरि 65 रुपियाँको हाराहारीमा अहिले पनि आउँछ। लगभग 65 देखि 67 रुपियाँको मूल्य तिरेर पेट्रोलियम पदार्थ आयल निगमले त्यसको ठ्याक्कै डबल तिरिरहेका छौँ हामीले। उपभोक्ताहरूले चाहिँ त्यसको डबल 129 रुपियाँ अहिले भनेपछि लगभग डबल 29-30 भनेको डबल हो। यो मतलब यो ट्याक्स पेट्रोलियम पदार्थमै जुन हिसाबले थोपरिएको छ नि, यो किन हो? खास पेट्रोललाई नै मात्रै सरकारले किन देखिरहेछ ट्याक्स थोपर्नलाई यति धेरै डबल पैसा बढाउने गरी, उपभोक्ताको ढाड सेक्ने गरी? यो हामीले 72 सालमा नाकाबन्दी भोग्यौँ, यो कुरा यहाँलाई पनि स्मरण होला, होइन? अब यो भनेको के हो भने मान्छेको दैनिक जीवनसँग सरकार राख्ने र अर्थतन्त्रको पनि यसलाई पाङ्ग्राको रूपमा लिइन्छ पेट्रोलियम पदार्थलाई। त्यसकारण यो चाहिँ नभई नहुने र त्यतिखेर जब नाकाबन्दी थियो यहाँ उपभोक्ताहरूले अथवा तपाईँ हामीले 800 रुपियाँ प्रति लिटर पेट्रोल पनि हामीले किन्यौँ। त्यो पनि मिसावटयुक्त पेट्रोलियम पदार्थ, होइन? त्यसको मतलब के हो भने यो नभई नहुने भएको हुनाले यो जतिसुकै भाउ बढायो भने मान्छेको जीवन चाहिँ चल्दैन। जीवन नचल्ने भएको हुनाले बाध्यकारी अवस्थामा यो बिकाउनको निम्ति अथवा त्यहाँबाट कर असुल गर्नको निम्ति सरकारले सधैँ यसलाई नै यो देखिरहेको छ। यही माथि नै कर लगाउन चाहिँ प्रयत्न गरिरहेको हुन्छ। र विशेष गरेर अझ भन्नुभयो भने तपाईँको जेठ असार पछि चाहिँ जति राजस्व असुल गर्नुपर्ने हो त्यो राजस्व चाहिँ अब त्यसको भुक्तान कम भएको अवस्था हो भने सबभन्दा सजिलो भनेको त यसमा कर बढाइदियो भने त
दिनै पछि अथवा चाहिँ त्यो गाडी नै पछि चाहिँ प्रत्येक सेकेन्डमा भनौँ प्रत्यक्ष एकदम सिधाका सिधा सेकेन्डमा भन्सारबाट छिर्न बित्तिकै सरकारलाई चाहिँ राजस्व जाने भएको हुनाले एउटा सजिलो माध्यम पनि भयो यो चाहिँ। त डाक्टर साहब, अब आयल निगमले सधैँ पेट्रोलको भाव बढिसकेपछि त्यो स्टेटमेन्टमै भन्ने गर्छ यो चाहिँ स्वचालित मूल्य अनुसार हामीले चाहिँ समायोजन गरायो हो, बढाएको पनि भन्दैन उसले होइन, समायोजन भएर भारतीय आयल कर्पोरेसनबाट आएको मूल्यलाई समायोजन गरेर त्यही अनुसारले बढाएको हो भन्ने आउँछ र आयल निगम अझै पनि हामी घाटामै छौँ भन्ने प्रकारको उहाँहरूको स्टेटमेन्ट सधैँ नै आउँछ र हामी टेलिभिजन कर्मीहरू अन्य सञ्चारकर्मीहरू गएर आयल निगमका आधिकारिक व्यक्तिहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले प्रत्यक्ष रूपमा यही कुरा गर्नुहुन्छ। वास्तविकता चाहिँ के हो यो स्वचालित मूल्य प्रणाली अन्तर्गत भनेर जति बेला मन लाग्यो त्यति बेला, जति बेला मन लाग्यो त्यति बेला त नभनौँ, 15 दिनमा आउँछ क्या अरे यो समायोजनको मूल्य, त्यतिखेर मूल्य बढ्छ। यो स्वचालित मूल्य प्रणाली भने के हो डाक्टर साहब खास? दुईवटा कुरो गरेको सुनिन्छ आयल निगमले, एउटा अन्तर्राष्ट्रिय बजार भाउसँग समायोजन गरेको भन्ने हो, अर्को चाहिँ भारत यो पछि गएर यो हामीले धेरै मिडियामा तपाईँकै AP1 टेलिभिजनमा मैले धेरै पटक छोटो छोटो कुराकानी पनि गरिसकेका छु होइन। यसमा हामीले भन्न थालिसकेपछि पछि उनीहरूले चाहिँ भारतीय आयल निगमले समायोजन गरेको तेलको मूल्यको आधारमा हामीले मूल्य समायोजन गरेका हौँ अथवा गर्नु स्वचालित मूल्य प्रणाली लागू गरेका छौँ भनेका छन्। र तपाईँको अन्तर्राष्ट्रिय बजार भनेको चाहिँ ओपेक बास्केट, इन्डियन बास्केट, दुबई बास्केट होइन, इरानी बास्केट, साउथ चाइना बास्केट, मलेसियन बास्केट, यो अन्तर्राष्ट्रिय बजारहरू हुन्। र अन्तर्राष्ट्रिय बजारको कुरा गर्दाखेरि एउटा हामीले थाहा पाउनुपर्ने कुरा के हो भने त्यो क्रुड आयल भनेको कच्चा तेलको हो। त्यो कच्चा तेल भनेको 1 ब्यारेलको कुरा हो, 1 लिटरको कुरा होइन। त्यो 1 ब्यारेलमा पैसा बढ्छ अहिले 75 रुपियाँ 91 पैसा, $75.91 छ आजको क्रुड आयल। त्यो 169 लिटर हुन्छ त्यसमा चाहिँ त्यो क्रुड आयलमा। अनि जसबाट चाहिँ के हुन्छ भने तपाईँको पेट्रोल 73 लिटर, डिजेल 36 लिटर, यो हवाई इन्धन 20 लिटर र अरू किसिमको मिथाइल अल्कोहल भन्छ त्यसलाई चाहिँ, मिथाइल इथाइल अल्कोहल 6 लिटर र अरू विभिन्न किसिमको अरू उत्पादनहरू चाहिँ 34 लिटर गरेर जम्मा 169 लिटर चाहिँ उत्पादन हुन्छ। अनि तर यहाँ त अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ, पेट्रोलको भाउ बढ्यो भनेर नेपालमा चाहिँ अब 10 रुपियाँ चाहिँ पेट्रोलको भाउ बढाउनुको कुनै औचित्य छैन। र अर्को तपाईँ हामी सबैले थाहा पाउनुपर्ने कुरा के हो भने पेट्रोलमा $10 मूल्य बढ्यो प्रति ब्यारेल अन्तर्राष्ट्रिय बजारमा भने त्यसले पेट्रोल प्रति लिटरमा कुनै पनि असर पर्दैन, किनभने सेन्टको कुरा आउँछ त्यहाँ। भनेको पेट्रोलियम पदार्थको जुन कच्चा पदार्थ 1 ब्यारेल हुन्छ त्यो 1 ब्यारेलबाट 200 भन्दा धेरै बाई प्रडक्ट हुन्छ त्यसलाई, हामीले खाने औषधि होइन देखि लिएर कस्मेटिकदेखि लिएर होइन, तपाईँ हामीले बोक्ने दैनिक सामग्रीदेखि लिएर होइन, सबै कुराहरू त्यसबाट बन्ने भएको हुनाले त्यो सबै कुरा त त्यो डिभाइड हुन्छ नि त। र अहिले पेट्रोलियम पदार्थमा मात्रै त्यसको भार पर्नु हुँदैन। र अहिले सबभन्दा धेरै भार परेको भनेको चाहिँ कोभिडको कारणले गर्दाखेरि जुन औषधि, स्यानिटाइजर, कोभिड भ्याक्सिन लगायतका वस्तुहरू चाहिँ जुन उत्पादन भइरहेछ, औषधिहरूको खपत जुन भइरहेछ, 79% औषधिहरू चाहिँ तपाईँको पेट्रोलियम प्रडक्टको बाई प्रडक्टहरू हुन् संसारमा, जुन हामी दैनिक खान्छौँ, एस्पिरिनदेखि लिएर सिटामोलसम्म। यो सबै उत्पादनमा भाग लाग्दाखेरि त तपाईँको पेट्रोलमा त कुनै नगन्य मात्रामा $10-20 चाहिँ प्रति ब्यारेल बढ्यो भने कुनै यसमा फरकै पर्दैन। एउटा स्पष्ट पर्नुपर्ने कुरा यो। र अर्को कुरा नेपाल आयल निगमले अहिलेसम्म अन्तर्राष्ट्रिय बजारमा क्रुड आयल इतिहासमा कहिले किनेकै छैन। उसले त सिधै पेट्रोलियम पदार्थै किन्ने हो। अनि त्यसकारण यो अन्तर्राष्ट्रिय बजारको कुरा त उसले गर्नै मिलेन। यो गर्यो भने उसले जनतालाई चाहिँ यति भने भइहाल्छ नि भन्ने कुरा हो। अब यहाँनिर अलिकति क्लियर हुनुपर्ने कुरा, जस्तो आयल निगमले त्यो चिज भन्न मिल्दैन, आयल निगमलाई त्यसको खासै केही त्यस्तो ठुलो प्रभाव छैन, तपाईँले त्यो प्रश्न पार्नुभयो कसरी भनेर। तर भारतबाट किन्न पर्ने भएर भारतमा तलमाथि पर्या भएर भारतको आयल कर्पोरेसनको आधारमा नेपालमा निर्धारण भएर त्यो तलमाथि पर्या हो कि होइन त? एकदम सही प्रश्न सोध्नुभयो तपाईँले। नेपालले 2002 पछि भारतीय आयल निगमसँग चाहिँ रिफाइन तेल भन्छ त्यसलाई चाहिँ, जस्तै पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन, बिटुमिन, जति पनि हामीलाई चाहिन्छ लुब्रिकेन्ट्सहरू हामी चाहिँ
प्रशोधित तेल हामी इन्डिया सिधै प्रयोग गर्न मिल्ने सिधै प्रयोग गर्न मिल्ने तेल चाहिँ भारतीय आयल निगमबाट हामी किन्छौँ। त्यो किन्दाखेरि उसले एउटा विदेशबाट चाहिँ तयारी तेल पनि किन्छ, कच्चा तेल पनि किन्छ, आफ्नै रिफाइनरीहरू जस्तो बरौने डिपोहरूमा चाहिँ आफ्नै खानीबाट निस्केको तेलहरू पनि उसले प्रशोधन गर्छ र त्यो तेलमध्ये उसले ट्याक्स जोडेर नेपाल आयल निगमलाई चाहिँ नजिकको पोइन्टबाट नेपालको सबभन्दा नजिकै जहाँ छ, जस्तै उदाहरणको निम्ति रक्सोल होइन बरौनी, त्यो डिपोबाट नेपाललाई पेट्रोलियम पदार्थ उपलब्ध गराउँछ। उपलब्ध गराउँदाखेरि अब त्यो रिफाइनेरीको ब्याच नम्बर भन्छ त्यसलाई चाहिँ, पहिलो ब्याच, दोस्रो ब्याच, तेस्रो ब्याच, चौथो ब्याच यसरी हुँदै जान्छ। त्यो केही न केही त्यो त्यसमा हुने कच्चा पदार्थबाट त्यो निस्किने पेट्रोलको परिमाण त्यसको गुणस्तरको आधारमा थोरै मूल्य तलमाथि पर्न सक्छ। त्यसैको आधारमा तपाईँको नयाँ ब्याच उत्पादन गर्ने बित्तिकै त्यो नेपालमा पठाउँदाखेरि केही कहिलेकाहीँ बढ्ने कहिलेकाहीँ घट्ने हुनसक्छ। त्यो चाहिँ सधैँ बढ्ने चाहिँ होइन, फेरि सधैँ बढेर आउँछ भन्ने होइन। अनि त्यसो गर्दाखेरि पनि त 65-67 रुपियाँमा त मात्रै किनेको रहेछ नि त पेट्रोल त। अब 129 पुर्याउनु भनेको त बाँकी अघि हामीले चर्चा गरे जस्तै करको भार थपेको कारणले मात्रै चाहिँ पुगेको हो। अब भारतीय आयल निगमले बढाएको कारणले हामीले बढाएको हो भने त भारतीय आयल निगमले 100 रुपियाँ पुर्यायो, त्यस कारण हामीले चाहिँ 129 रुपियाँमा बेच्नु पर्यो भन्ने कुरा त साँचो होइन नि त। भारतमा पनि यसै गरी बढ्छ? यहाँ पेट्रोलियम पदार्थ मूल्य बढाउँदाखेरि त्यो सानो अंशको तलमाथि हुन्छ कि हुँदैन भारतीय बजारमा चाहिँ? बढ्ने घट्ने भइरहन्छ, त्यहाँ पनि थोरै 1 रुपियाँ 2 रुपियाँ 50 पैसा 20 पैसा तलमाथि भइरहन्छ भारतीय बजारमा पनि। अब तपाईँसँग यो कुराकानी गरिरहँदा कस्तो भनेदेखि धेरै वर्षदेखि यो अनवरत चलिरहेको छ, यो अझै चल्ला जस्तो पनि देखिन्छ र यो चलिरहनु भनेको तपाईँ हाम्रो गोजीको पैसा फोकट्टै हामीले खर्च गर्नु हो, जुन नगर्दा पनि हुन्थ्यो। आधी पैसा खर्च गर्नुपर्ने ठाउँमा पुरै पैसा खर्च हाम्रो भइरहेछ पेट्रोलियम पदार्थमा। अब यसको विकल्प के हुनसक्छ त? अब नेपालले 65 रुपियाँ 66 रुपियाँमा किनेको पेट्रोल 129-30 मा आयल निगमले बेचा छ, हामी किनिरहेछौँ। त्यही पनि पाएन भने ब्ल्याकमा पनि किन्छौँ हामी होइन त्यही चिजलाई। हजुर। अब यसको विकल्प के त? अब यसको उचित हिसाबबाट आयल निगमले पनि राम्रोसँग गर्न सकोस्, सरकारलाई पनि केही काम गरे जस्तो होस् भन्ने एउटा विकल्प के पनि हुन सक्दैन यसमा? एउटा निराजनजी, एउटा कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने आयल निगम र सरकार छुट्टा छुट्टै होइन, सरकारै हो आयल निगम भनेको। किनभने पूर्ण सरकारी स्वामित्वमा भएको हो। सरकारले चाहिँ के भन्छ भने आयल निगमले तेलको भाउ बढायो भन्छ, आयल निगमले के भन्छ भने सरकारले धेरै कर लियो अनि त्यसकारण चाहिँ हामीले पेट्रोलको भाउ बढाउनु पर्यो किनभने हामीलाई पनि नाफा चाहियो भन्छ। अनि यसको विकल्प हामीले त्यति धेरै सोचिराख्नु पर्दैन। 2030 अथवा 2040 पछि यसको विकल्प चाहिँ यो आफै आउँछ। किनभने यो संसारभरि अधिकतम 2030 धेरै जसो र तपाईँको अन्तिम चाहिँ 2040 सम्ममा यो पेट्रोलियम प्रडक्टबाट चल्ने गाडीहरू चाहिँ विस्थापित हुँदैछन्। यो इलेक्ट्रिक भेहिकलतिर चाहिँ ठिक छ, त्यो एउटा विकल्प भयो। हामी सानो एउटा ब्रेक लिन्छौँ, त्यसपछि यो विषयलाई फेरि हामी अगाडि बढाउँछौँ। धन्यवाद दर्शकवृन्द, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि हामी आउनेछौँ। हेर्दै रहनुहोला AP1। What's up? Didi, भोक लाग्यो। आऊ भित्र, हात धोएर बस है। थ्याङ्क यू। दिदी अर्को एउटा प्लिज। अर्को एउटा। किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, शेयर गरेर। शेयर गर्नुको आनन्द नै अर्को छ नि। सो लेट्स शेयर एन्ड इट।
पुनः स्वागत छ एपी टक टाइममा। आज हामी पेट्रोलियम पदार्थमा किन अप्रत्याशित रूपमा मूल्य वृद्धि भइरहेको छ, यसको विकल्प हुन सक्छ कि सक्दैन, कहिलेसम्म हामी उपभोक्ताले महँगो पैसा तिरेर पेट्रोलियम पदार्थको उपभोक्ता बनिरहने, यो विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर चक्रबहादुर खड्का, उहाँ पेट्रोलियम विषयका विज्ञ हुनुहुन्छ। डाक्टर साहब, अब यो ब्रेकभन्दा अगाडि अलिकति हामीले कुराकानी त्यो छोएका थियौँ। हजुर, अब भारतको एक प्रकारको त्यो शासन जस्तो, भारतको एउटा हस्तक्षेप जस्तो हैन, सबैतिर त्यो मान्छेहरूले कुरा गर्छन्। अहिले हामी अन्धतिरको कुरा नगरौँ, पेट्रोलियम पदार्थमा त्यो भएको कारणले गर्दा नेपाल सरकारले चाहिँ यसमा खासै चासो देखाएको छैन भन्छन् र सरकारले अलिकति कम गरिदिने हो भनेदेखि नेपालबाट किनेर भारतमा बेच्छन्, भारतको भन्दा सस्तोमा नेपालमा चाहिँ पेट्रोल त कहाँ दिन पाइन्छ र भारतले कहाँ मान्छ र त्यस्तो कुरा भन्ने टाइपको कुराहरू यसो त्यो हुन्छ नि, त्यो सरफेस कुराकानी टाइपको हुन्छ नि, सर्वसाधारणले त्यस्तो भन्छन्। यो वास्तविकता यस्तै हो कि के हो डाक्टर साहब, यो विषय चाहिँ के हो? धन्यवाद निरञ्जनजी, के राम्रो प्रश्न तपाईँले उठाउनु भयो। यो भनेको देश हो नेपाल भनेको, होइन, भारतको अधीनस्थ पनि होइन। आफ्नो देशले कुनै पनि जनताको सुख सुविधाको निम्ति कुनै काम गर्न सक्छ, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन उपलब्ध गराउन सक्छ। त्यसकारण रक्सोलमा चाहिँ पेट्रोलको मूल्य धेरै छ, त्योभन्दा वीरगन्जमा सस्तो छ भनेर त्यस्तो कुनै बहानाबाजी गरेर चाहिँ यहाँ पेट्रोलको भाउ बढाउन बाध्य हुनुपर्छ भन्ने छैन। त्यसो भए यसो गरे भइहाल्यो नि त, पाइपलाइन छँदैछ, दिनमा 10 लाख लिटर पाइपलाइनबाट चाहिँ हामी रक्सोल वीरगन्ज ल्याउने, अम्लेगञ्ज ल्याउने, अम्लेगञ्जबाट फेरि त्यो 10 लाख लिटर भारतको विभिन्न पेट्रोल पम्पमा बेचिदियो भने त 134 रुपियाँ कति चाहिँ छ। हामीले 100 रुपियाँमा बेचिदियो भने त 70 रुपियाँमा किनेको भने 30 रुपियाँ प्रति लिटर त हामीलाई नाफा भयो नि त। नाफा कमाउने हो, ट्याक्स लिने हो भने त त्यहाँ पनि विकल्प छ नि त। त्यसकारण यसको निम्ति चाहिँ तपाईँको देश हो, राज्य हो, कुपन सिस्टम, कोटा सिस्टम होइन, कुन सवारी धनीले के काम गर्छ, उसलाई कति पेट्रोलियम पदार्थ चाहिन्छ, एउटा कोटा सिस्टम, एउटा कुपन सिस्टमले चाहिँ तपाईँको पेट्रोलियम पदार्थ उपलब्ध गराउन सक्छ नि त। किनभने हामी त थोरै जनसङ्ख्या भएको 60,000 घर परिवार भएको मान्छे हामी, जम्मा 3 करोड जनसङ्ख्या। त्यसमध्ये कति जनताहरू चाहिँ युवाहरू बाहिर छन्, कति वृद्धहरू चाहिँ आश्रित भएर विदेशमा छन् होइन। बाँकी रहेको मान्छेहरूको सवारी साधन जति छ त्यो सवारी साधनको रेकर्ड अनुसार तपाईँको पेट्रोलको कोटा होइन, जस्तो तपाईँ AP1मा आउनुहुन्छ, तपाईँलाई महिनामा कति लिटर तेल चाहिन्छ, जुन फ्युल स्टेसनमा लिनुहुन्छ तपाईँ कुपन मार्फत, कार्ड मार्फत तपाईँले लिनुभयो भने त तपाईँले सक्नुभयो नि त। अनि खुरुखुरु रक्सोलको गाडी आउँछ, वीरगन्जमा गएर पेट्रोल भर्छ भन्ने कुरा चाहिँ त्यो कुनै सान्दर्भिक कुरा चाहिँ लाग्दैन। त्यो कुरा टार्ने मेलो मात्रै भयो, त्यो चाहना शक्ति भयो। हजुर, यो नेपाल हो, त्यो भारत हो। यहाँबाट पेट्रोल किनेर भारत जान नपाइने नियम पनि त सरकारले बनाउन सक्छ नि, बनाउन सक्छ। अथवा किन्यो भने त्यसको चाहिँ त्यसलाई धेरै मूल्य लिन सक्छ तपाईँको चाहिँ, अथवा भनौँ न ल 140 रुपियाँ लियो तपाईँलाई वीरगन्जमा पेट्रोल किन्दा भने बाँकी रहेको चाहिँ 40 रुपियाँ तपाईँलाई तपाईँको खातामा पुनः रिफन्ड गर्न सक्छ नि त। त्यही त, त्यो प्रकारको सोच हुनु पर्यो, काम गर्ने पहिला सुरुमा काम गर्ने इच्छा शक्ति पनि हुनु पर्यो होइन, इच्छा शक्ति हुनु पर्यो, ज्ञान हुनु पर्यो, त्यो कुरा। अब तपाईँले अघि नै पनि भन्नुभयो यसको विकल्पको विषयमा हामीले कुराकानी गर्दा 30 पछि त धेरै जसो इलेक्ट्रिक गाडीहरू नै आउँछन्, 40 सम्ममा त धेरै विश्वमा यी धेरै देशहरूले त्यो गर्छन् भन्ने कुरा छ। तर अब 30 सम्म चाहिँ हामी यत्तिकै महँगो तिरिरहने, अब अरू केही छैन विकल्प, अरू केही नगर्ने होइन। अब त्योभन्दा अगाडि जस्तो सरकारले चाहेको खण्डमा जनताको ढाड सेक्ने गरी जुन पेट्रोलको पैसा तिरिरहेको छ त्यसलाई त धेरै कम गर्न सक्ने जस्तो देखिन्छ होइन। त्यो तर्फको विकल्प सोच्ने बेला भयो कि भएन, तपाईँको चाहिँ सुझाव के हो यसमा? विकल्प सोचिहाल्नुपर्छ, किनभने यो चाहिँ खरिद मूल्यबाट चाहिँ अतिरिक्त कर, विभिन्न किसिमको करहरू खारेज गर्ने हो र त्यो कर चाहिँ अन्यत्र बाट उठाउने निर्णय सरकारले गर्न सक्यो भने यो त 100 रुपियाँभन्दा कममा चाहिँ पेट्रोलियम पदार्थ अहिले पनि बेच्न सकिन्छ। र डिजेलको मूल्य त अझै कम गर्नुपर्छ होइन। अहिले भएको चाहिँ भनेको 90 रुपियाँको हाराहारीमा राख्नुपर्छ, किनभने डिजेलको मूल्य बढ्यो भने फेरि डिजेलको मूल्य बढ्छ। किनभने डिजेल भनेको चाहिँ तपाईँको यात्रा डिजेल, तपाईँको खाद्यान्न ढुवानी गर्ने डिजेल, डिजेल बोक्ने डिजेल, पेट्रोल बोक्ने डिजेल, सारा डिजेल भएको हुनाले
या त डिजेलको सट्टा चाहिँ तपाईँको कम्प्रेस नेचुरल ग्यास भन्छ होइन। भारतको दिल्ली सहरमा तपाईँले हेर्नु भने धेरै जसो चाहिँ अब डिजेलको सट्टा अब सिएनजी भन्छ, त्यो कम्प्रेस नेचुरल ग्यास हो, त्यसबाट विस्थापित गर्न सकिन्छ। अनि त्यसपछि यो इलेक्ट्रिक बसहरू चाहिँ सञ्चालन गर्न सकिन्छ, तत्काललाई विकल्प भनेको। र पेट्रोलमा चाहिँ सरकारले जस्तै उदाहरणको निम्ति तपाईँलाई के भन्नु भने 65-66 को तथ्याङ्क हेऱ्यौँ भने हामीले 9 अर्ब 42 करोड चाहिँ 65-66 मा सरकारले राजस्व उठाएको छ। अनि त्यसमा 3 करोड 31 लाख चाहिँ आयल निगमलाई नाफा छ। र 66-67 मा आयल निगम के भन्छ भने हामीलाई चाहिँ 84 करोड चाहिँ घाटा छ भन्छ। तर के कुरा पत्याउन मिलेन भने 12 अर्ब 30 करोड चाहिँ सरकारले राजस्व उठाएको छ। सरकारले उठाएको राजस्वमा घटाउने हो भने त 11.46 अर्ब त तपाईँको राजस्व उठेको रहेछ नि त। र आयल निगम घाटा भयो र तपाईँको चाहिँ आयल निगमले तेल आयात गर्न सकेन भने त्यही उठाएको राजस्वमध्ये सरकारले फेरि आयल निगमलाई त रिफन्ड पुनः पैसा चाहिँ उपलब्ध गराउँछ र त्यसबाट मगाउँछ नि त। भनेपछि सरकार र आयल निगम एउटै हो भन्ने बुझ्नु पर्यो हामीले। तर एउटा त्रुटि छ त्यहाँ, मैले पहिला पनि भनेको थिएँ, त्यो त्रुटि सरकारले अहिलेसम्म सच्याएको छैन। के हो त्यो? त्यो के हो भने आयल निगम चाहिँ कम्पनी ऐनमा दर्ता छ। कम्पनी ऐन भनेको यो त्यहाँ मजदुरहरू काम गर्छन्, मजदुरहरू काम गरिसकेपछि चाहिँ उनीहरूले नाफा कमायो भने बोनस वितरण गर्नुपर्छ भन्ने एउटा नियम छ। र त्यो नियममा बसेर आयल निगमलाई सधैँ नाफा चाहिने भन्ने कुरा चाहिँ त्यो बोनसको कारणले गर्दाखेरि। त्यही त तपाईँले यो तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। सधैँ कुरा के आउँछ, कर्मचारीहरूले बोनस खान्छन्, आयल निगममा भ्रष्टाचार व्यापक छ, पैसा चाहिँ यत्रो धेरै तिर्नु परेको छ पेट्रोलियम पदार्थको सर्वसाधारणले भन्ने जुन कुरा आउँछ नि। पेट्रोलियम पदार्थ र भ्रष्टाचार जुन तपाईँको पिएचडी पनि यही विषयमै छ होइन। नेपालमा पेट्रोलियम पदार्थको कारणले भ्रष्टाचार कतिको मौलाको छ? यो विषयको भ्रष्टाचारले कसरी हेरिन्छ? भ्रष्टाचार त त्यो हदैसम्म त्यसको चाहिँ मैले गरेको अध्ययन अनुसार अब अहिले अलिकति सिनेरियो परिवर्तन छ। मैले आफ्नो शोधपत्रमा पनि लेखेको थिएँ पेट्रोल, डिजेल र मट्टितेलको मूल्य एउटै हुनुपर्छ। जब मूल्य फरक हुने बित्तिकै अब अहिले तपाईँको 112 र 129 हुनु बित्तिकै जुन मूल्य पेट्रोल र मट्टितेलमा फरक छ त्यो अवश्य पनि तपाईँको चाहिँ त्यो गएर पेट्रोलमा मिसाउने नै हो। किनभने यसको क्यारेक्टर, चरित्र चाहिँ लगभग उस्तै हुन्छ, मिल्न जान्छ। भनेपछि मिसावट पनि भइराखेको छ। त्यो 129 रुपियाँ पेट्रोलको तिरेर पनि हामीले 100% पेट्रोल प्रयोग गर्न पाइरहेको छैन। हाम्रो इन्जिनहरूलाई खराब पारिरहेको छ। मट्टितेल पनि छ त्यसमा। हो, यस। पहिला चाहिँ यो कार्बन मोनोअक्साइड भन्थ्यो, त्यो धुवाँ, कालो धुवाँ उत्पादन हुन्थ्यो। त्यसबाट चाहिँ मान्छेहरूको फोक्सो खराब हुने होइन, कार्डियोभास्कुलर डिजिज भन्छ होइन। त्यसपछि गएर त्यो हटाएर तपाईँको बेन्जिन हालियो यसमा। बेन्जिन कन्भर्टर तपाईँले पुरानो भेहिकल चलाउनु भएको भए त्यो राख्नु भएको थियो होला। त्यो बेन्जिनमा त्यो मिसावटयुक्त तेल भयो भने चाहिँ तपाईँको यदि सहरमा तपाईँको चाहिँ दम रोग र तपाईँको चाहिँ क्यान्सर जस्ता रोगहरू बढिरहेको छ भने त्यो पेट्रोलियम पदार्थको मिसावटको पनि एउटा कारण हो भनेर हामी चाहिँ त्यो ठोकुवाका साथ भन्न सक्छौँ। अनि एउटा त्यो, अनि अर्को के छ भने तपाईँको 65-66 देखि 76-77 सम्म 34 अर्ब 80 करोड चाहिँ नाफा गरेको छ आयल निगमले। त्यसको 1% चाहिँ त्यहाँका कर्मचारीले बोनस पाउँछन्, जुन बोनस चाहिँ 3 अर्ब 48 करोड चाहिँ बोनस उनीहरूले बाँडे। अब त्यो बोनस बाँड्नको निम्ति आयल निगम सधैँ चाहिँ आयल निगमको कर्मचारी अथवा त्यहाँका नीति निर्माताहरू चाहिँ आयल निगम नाफामा जानु पर्यो। हामी सधैँ घाटामा छौँ किन भन्छ त आयल निगमले? घाटामा त आयल निगम छँदै छैन। त्यसको एन्सर के हो? त्यो बोनस प्राप्त हुँदैन हामीलाई। अब घाटा भएपछि त बोनस प्राप्त हुँदैन नि त। राजस्वको रूपमा सरकारले राजस्व उठाइहाल्यो। अनि त्यहाँ जस्तै पेट्रोलबाट तपाईँले तिर्नु भएको पैसा नि सबै हामीलाई आउने होइन, यो कर थर पनि जान्छ, खास त हामीलाई घाटामै छ। कुरा त त्यही हो नि। त्यही हो। जस्तो अहिले भनौँ 75-76 मा 63 अर्ब 85 करोड रुपियाँ चाहिँ सरकारले राजस्व उठायो। त्यसमा चाहिँ 7 अर्ब 50 करोड चाहिँ नाफा भयो। त्यो दुइटै जोड्दाखेरि त 71 अर्ब 30 करोड चाहिँ कमाएको देखियो नि त त्यहाँ त त्यो पेट्रोलियम पदार्थबाट। अनि त्यो सरकारको राजस्व घटाएर 7 अर्ब 50 करोड। जस्तै अब कुनै वर्षमा जस्तो 69-70 को कुरा गर्ने हो भने
2 अरब 5 करोड चाहिँ घाटा छ भन्छ। तर के छ भने 22 अर्ब 86 करोड त राजस्व उठाएको छ नि त। त्यो घटाएर हेर्ने हो भने त 20 अरब 36 करोड त कमाएकै छ नि। कमाएकै छ। सरकार र आयल निगम भनेको अघि नै भने एउटै हो। हामी निचोडमा जाँदा एउटा जुन प्रावधान अनुसार आयल निगम चलेको छ त्यसलाई नै परिवर्तन गर्नुपर्ने जस्तो देखियो एउटा, किनकि त्यहाँ लाभांश बाँड्न पर्ने नियम अनुसार त्यो खालको परिस्थिति देखिएको भएर त्यसलाई नै अलिकति परिमार्जन गर्नु पर्यो एउटा तपाईँको कुरा होइन। अर्को चाहिँ भारतीयहरूले के भन्लान् अथवा त्यो आफ्नो देशको मूल्य आफै निर्धारण गर्न सकिन्छ, सरकारमा चाहिँ इच्छा शक्ति त्यो हुनु जरुरी देखियो होइन। हजुर, स्वतन्त्र देश हो नि त नेपाल। स्वतन्त्र देश भएको हुनाले आफ्नो नीति नियमहरू त स्वतन्त्र रूपमा बनाउन सक्छ। भारतले के भन्ला, भारत रिसाउला कि खुसाउला कि अथवा तेल सबै भारत जाला कि भारतबाट नेपाल आउला कि भन्ने कुरो त यत्रो सीमा सुरक्षा छ, हाम्रो देश छ, देशभित्र त आफूले त आफ्नो देशको नियम आफैले बनाउन सक्छ। अनि अर्को दोस्रो कुरा भनेको त्यहाँको त्यो कम्पनी ऐनबाट खारेज गरेर या त प्राधिकरण बनाउनु पर्यो या तपाईँको संस्थान ऐन बनाउनु पर्यो, त्यसलाई चाहिँ त्यो बोनस खारेज गरिदिनु पर्यो। बोनस खारिज गरेपछि बोनस खान मिल्दैन, बोनस खान नमिलिसकेपछि चाहिँ नाफा चाहियो घाटा चाहियो भयो घाटा भयो भन्ने कुरा त्यहाँ सकिन्छ, समाप्त हुन्छ। किनभने यो निजीकरणमा लैजान पनि सरकारले धेरै प्रयत्न गर्यो, तर के हुन्छ भने यो भारतले 2002 मा निजीकरण गर्ने भनेर अहिलेसम्म गर्न सकेका छैन होइन। अब लगभग 20 वर्ष भयो नेपालले निजीकरणमा लैजाने भन्ने कुरा त्यो त कल्पना बाहिरको कुरा हो यो। अब अन्त्यमा जाँदा जाँदै तपाईँको यो विद्वता अध्ययनले के देखाउँछ, जुन परिस्थितिबाट नेपाल चलिरहेछ, जुन प्रकारको राजनीतिक नेतृत्व नेपालमा छ, जुन अस्थिरता राजनीतिक हिसाबले निम्ति रहेको छ, त्यो नेतृत्वलाई हेर्दै जाँदा र आगामी केही दिन केही वर्ष हेर्दाखेरि भने तपाईँले भन्नुभयो जस्तो नेपालीहरूले पेट्रोलियम पदार्थको मूल्य चाहिँ स्वास्थ्य अलिकति तल 100 जस्तो भन्दा मुनि आएर उपभोग गर्न सक्ने अवस्था फेरि तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? सरकारको इच्छा शक्तिमा भर पर्छ होइन। यो अति भयो, अब अलिकति जनतालाई चाहिँ राहत दिनुपर्छ, सुविधा दिनुपर्छ। अर्को उपभोगको अरू थुप्रै वस्तुहरू छन् त्यसमा कर उठाउनुपर्छ र पेट्रोलियम पदार्थमा एउटा नियम बसाउनुपर्छ होइन। माग अनुसार चाहिँ एउटा कुपन प्रणाली बसाउनुपर्छ र यसलाई चाहिँ सरलीकरण गर्नुपर्छ भन्ने लाग्यो भने यो अवश्य पनि सम्भव छ। तर यसो अहिलेको राजनीतिक परिस्थिति होइन, त्यहाँ पुग्ने माथिल्लो स्तरमा पुग्ने पदाधिकारीहरूको स्थिति अवस्था र उनीहरूको नियत हेर्दाखेरि तत्काल यो सजिलो सहज होला भन्ने कुरा चाहिँ त्यति आशा गर्न सकिँदैन। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद निराजनजी, तपाईँलाई मेरो आफ्नो कुरा र मैले जानेका कुरा राख्ने मौका दिनुभयो। साथसाथै AP1 टेलिभिजन र सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चक्रबहादुर खड्का, पेट्रोलियम विषयका विज्ञ र पेट्रोलियम पदार्थमा भ्रष्टाचार कसरी हुन्छ भन्ने विषयमा PhD गर्नुभएको व्यक्तित्व। आज हामीले नेपालमा किन पेट्रोलको भाउ सधैँ बढिरहेको छ, यसको विकल्प के हुन सक्छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।